आगामी शुक्रबारदेखि नेपाली काङ्ग्रेसको महासमिति बैठक काठमाडौँमा सुरु हुँदैछ। तर महासमितिको बैठकमा पेश गर्ने प्रमुख दस्तावेज मध्येको एक विधान संशोधन मस्यौदामाथिको छलफल भने अहिलेसम्म चलिरहेको छ। विधान संशोधन मस्यौदामा सहमति कायम नहुँदा केन्द्रीय समितिले मस्यौदा पारित गर्न नसकेको हो। महासमिति बैठकको मिति नजिकिँदै गए पनि सदस्यता वितरण, पदाधिकारीको संख्या बढाउने वा नबढाउने, संसदीय बोर्ड गठन र विभिन्न विभाग गठन सम्बन्धी विषयमा नेतै पिच्छे फरक फरक धारणा कायम छ, जसका कारण विधान संशोधन मस्यौदामाथिको छलफल लम्बिएको हो। मस्यौदामा साथीहरूले राखेको रायलाई समेत गाँच्दै परिमार्जनसहित बैठकले नेपाली कङ्ग्रेसको समग्र आर्थिक दृष्टिकोणलाई पारित गरेको छ। सर्वसम्मतिको वातावरणबाट पारित यो गर्नुसँगै नजिकिएको महासमिति बैठकमा प्रस्तुत गरिने दस्तावेजहरू क्रमशः सहमतिपूर्वक सबै टुङ्ग्याउने क्रमको सुरुवात पनि भएको छ। राजनीतिक प्रतिवेदन केन्द्रीय समिति बैठकमा ढिला गरी प्रवेश पाएको छ। भदौमा हुने भनिएको महासमिति बैठक विधान संशोधनको मस्यौदा लेखनमा ढिलाइ भएका कारण मङ्सिरमा सार्ने निर्णय गरेको नेपाली काङ्ग्रेस शुक्रबारदेखि सुरु हुने महासमिति बैठकको मुख्य एजेन्डामै अल्मलिएको छ। तर नेताहरू भने महासमिति बैठक अघि सबै विषय निष्कर्षमा पुग्ने दावी गरिरहेका छन्। नेपाली काङ्ग्रेसले लिने समग्र राजनीतिक दृष्टिकोणको बारेको हाम्रो राजनीतिक दस्तावेज जो महासमितिमा प्रस्तुत हुनु छ, जसको संयोजक पार्टीका उपसभापति एवं नीति तथा प्रशिक्षण प्रतिष्ठानका संयोजक विमलेन्द्र निधि हुनुहुन्छ, देशव्यापी रूपमा साथीहरूको बीचबाट साथै प्रदेशमा भएको छलफलबाट प्राप्त भएको राय सल्लाह सुझाव बमोजिम बुद्धिजीवीहरूको विचार शुभचिन्तकहरूको भावना विचार सबै गाँसेर तयार गरिएको दस्तावेज भोलिको बैठकको सुरुवातमा प्रस्तुत हुनेछ र त्यसपछि भोलिको बैठक हामी त्यो दस्तावेजमा केन्द्रित भएर अगाडि बढ्नेछौँ र अन्य दस्तावेजहरू पनि आउने क्रममा छ। महाधिवेशन भएको वर्ष र नियमित महाधिवेशन हुने वर्ष बाहेक हरेक वर्ष हुनुपर्ने महासमिति बैठक दुई वर्ष यता बस्न सकेको छैन। जसोतसो दबावका कारण तोकिएको पछिल्लो मितिमा पनि कस्तो प्रतिवेदन पेश हुन्छ र महासमिति बैठकले विद्यमान विवाद व्यवस्थापन गर्न सक्छ कि सक्दैन भन्नेमा स्वयं नेताहरू समेत ढुक्क छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सिन्हाका साथमा अमृतराज काफले काठमाडौँ।